बगेको नदी सुकेको कहाँ छ र जनायो त हाम्रो रुकेको कहाँ छ र हामी त्यो घर छोड्दाको दिन यस्तो कहाले लाग्दो के हामीले कहिले पनि घर नछोडेको हेर्नु है त्यो फेरि आर्य पुलिसहरूले घेरा हालिसकेपछि हामी त्यहाँ 20-25 जना थियौँ कि हजुर अब त्यहाँ चाहिँ कलाकार अब त्यसपछि सैन्य सङ्गठनका अब हाम्रा अग्रजहरू पनि हुनुहुन्थ्यो त्यति बेलामा अझ हामीलाई के परिचय दिइन्थ्यो भने यो जुन कापी कलम तिमीहरूले बोकेका छौ नि यो चाहिँ गलत हो यसले हामीलाई केही पनि दिँदैन हामीले ल्याउने भनेको त भोलि चाहिँ समाजवाद हो साम्यवाद हो हामी त्यहाँसम्म पुग्ने हाम्रो लक्ष्य हो हामीलाई त्यो सपना देखाइदियो अब लभ लेटर पढ्ने लेख्ने हुन्न त्यो हामीले अब कहिलेकाहीँ जनवादी चिठी हेर्नु पऱ्यो भने पनि अब कतै सिस्न घारी कता कता गएर लुकेर हेर्नुपर्ने एकदम डराउनु पर्ने कि चिठी लेख्ने माया प्रेम यताउता केही गर्नै नपाइने हामीले चाहिँ त्यत्रो त्याग तपस्या गऱ्यौँ त्यस्तो अवस्थामा खाए नखाए जङ्गलहरूमा हिँड्यौँ होइन अब भङ्कर बनाएर पनि त्यसरी लुक्ने गरिन्थ्यो हेर्नु होइन त्यसरी सिकाएर आज आएर उहाँहरू आफै चाहिँ नयाँ त नहुँदा हुँदाखेरि धेरै दुःख लाग्छ भावनाजी यहाँलाई तप नेपालीमा स्वागत छ हजुर थ्याङ्क यू अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ म चाहिँ गुजारा चलाउनको लागि एउटा सानसानो व्यापार गर्दैछु ए हजुर तपाईँ माओवादी जनयुद्धकालीन एकजना कलाकार पनि हो हजुर तपाईँको पुर्ख्यौली घर चाहिँ कुन ठाउँमा हो कुन जिल्लामा रोल्पा घोडागाउँ ए घोडागाउँमा हो हजुर हजुर कति वर्ष माओवादीको कलाकार बनेर हिँड्नुभयो या भूमिगत बन्नुभयो म 6-7 वर्ष ए कति वर्षको हुनुहुन्थ्यो त्यति बेलामा तपाईँ भूमिगत बन्दै गर्दाखेरि हजुर म 14 वर्षको 14 वर्षको उमेरमा हजुर कसरी त्यो माओवादीको कलाकारसम्मको यात्रा तय गर्नुभएको थियो थोरै पृष्ठभूमितिर पनि जाउँ न हामी हजुर मलाई यसरी कलाकार बन्छु भन्ने त अब मलाई चाहिँ पूर्व उ थिएन होइन मतलब माओवादी कलाकार हुन्छु अब कलाकारमा इन्ट्रेस्ट त थियो कलाकार बन्छु अब भन्ने ठुलो सपना त देखेको थिएँ तर अब माओवादीको कलाकार हुन्छु भन्ने मलाई चाहिँ उ थिएन कि अब त्यो बेला माओवादी जनयुद्ध सुरु त भइसकेको थियो तर पनि अब यसमा लागिएला यसो होमिएला भन्ने मलाई अनुमान थिएन कि त्यही बेला म 8 क्लास पढ्दै गरेको अवस्थामा कति सालको कुरा हो यो लगभग यो चाहिँ 54-55 हजुर 54-55 कुरा हो त्यति अब यति फ्याक्स यति हो भन्ने त भएन 54-55 कुरा हो त्यही बेलामा म 8 क्लास पढ्दै गरेको थिएँ त्यति बेला अब माओवादी जनयुद्ध सुरु भयो भन्ने अब राको बाल्ने उता चाहिँ त्यो त देखिन्थ्यो थाहा पाइन्थ्यो यस्तो हल्ला पनि थियो माओवादी गुरिल्लाहरू आउँदैछ अब गुरिल्ला युद्ध सुरु भयो भन्ने त थियो अब पढ्दै गरेको अवस्थामा त्यति बेला के थियो भने हामी चाहिँ अब पढ्ने अब चाहिँ हामी कसरी पास हुने अब उत्तीर्ण हुने भन्ने मात्रै थियो कि त्यही बेला माओवादी गुरिल्लाहरू गुरिल्लालाई आयो भने त्यो हाम्रो स्कुलमा पनि आउने सङ्गठन विस्तारहरू गर्ने होइन हामीलाई चाहिँ अब कस्तो हुन्थ्यो भने अब एउटा के भनौँ त्यसलाई जबरजस्ती बाध्यता भनौँ या अब के भनौँ त्यति बेलाको समय पनि त्यस्तै हो त्यही बेलामा हामीलाई एउटा चाहिँ क्लासमा लिएर अब पर्सेन्ट दिने त्यसपछि अब विद्यार्थी सङ्गठनमा लाग्नुपर्छ भन्ने त्यसरी चाहिँ हामीलाई त्यही बेला अब प्रशिक्षणहरू दियो माओवादीका विद्यार्थी नेताहरूबाट हजुर माओवादीका विद्यार्थी नेता त्यसपछि गुरिल्ला भनेर भने त्यही बेलामा जनमुक्ति सेनाका केही अब त्यस स्कट टिम पनि थियो त्यही बेलामा स्कट टिम भनिँदो रहेछ पछि थाहा भयो अनि उहाँहरू पनि कहिलेकाहीँ जानुहुन्थ्यो यसो झालक झलुक अनि त्यसपछि हामीलाई त्यहाँदेखि विद्यार्थी सङ्गठनमा आबद्ध गरियो तर सङ्गठन अब कस्तो भन्ने कुरो त थाहा थिएन त्यही पनि उहाँहरूले आबद्ध गराइसकेपछि एउटा हामीलाई कस्तो हुन्थ्यो भने नयाँ चिज के रहेछ त भन्ने हुन्थ्यो क्या त्यही बेलामा जसले जता भने उतै त्यो सङ्गठनमा हामी चाहिँ अब बुझेर हो या नबुझेर हामी त्यसमा चाहिँ लाग्यो हजुर त्यो 14 वर्षको उमेरमा होइन पहिलोपटक घर परिवारले छोड्दै गर्दाखेरि या आमा बुवा आफ्नो जन्म घर गाउँ ठाउँलाई छोडेर माओवादीको जनयुद्धमा लाग्दै गर्दाखेरिको त्यो दिनलाई सम्झनुहोस् न त्यो दिन तपाईँले कसरी छोड्नु भएको थियो आफ्नो घर त्यति बेलाको सम्झिँदाखेरि त अहिले पनि एउटा एकदम सपना जस्तो लाग्छ कि हो या होइन होइन त्यही बेला एउटा आफ्नो बुवा आमाहरूको अगाडि होइन त्यही बेला अब के भन्छ अब एउटा कलिलो उमेरमा पढ्ने लेख्ने खाने नाच्ने अरे रमाउने होइन बुवा आमाको अगाडि चाहिँ उनीहरूको आदेशमा चल्ने मान्छे होइन उनको मायामा हुर्किया मान्छे
त्यो बेला घर छोडेर हिँड्दाखेरि कस्तो भयो भने घर छोड्छु भन्ने त्यस्तो अनुमान त पूर्व अनुमान थिएन. त्यो बेलामा अब त्यो कलाकार टिम आयो के, यो कलाकार आयो भनेपछि हामीलाई के हुन्छ भने अब नाच्ने गाउने मलाई सानैदेखिको इन्ट्रेस्ट के, अब स्कुलमा पनि नाच्ने गाउने मैले भाग लिने गर्थेँ. अब कलाकार टिम आएछ त्यहाँ चाहिँ अभियानमा हिँड्ने भन्ने कुराहरू भयो कि. त्यसपछि मलाई ओहो यो कलाकार आयो भने त अब जानुपर्छ भन्ने लाग्यो मनमा, यो टिममा हिँड्न पायो भन्ने आफैमा पनि एउटा कौतूहल त. त्यसपछि त्यो टिमले चाहिँ मलाई लग्यो अनि एक महिना अभियान भनेर लियो कि. हामी त्यो घर छोड्दाखेरि याद आउँछ मलाई, त्यो दिन चाहिँ हाम्रो घरमा घर परिवार कसैलाई पनि भनिएन कि. हामी त्यो बेला लगभग 5-6 जना हाम्रो टिममा थियौँ. त्यसपछि अर्को 1-2 दिन पछि पनि अर्को धेरैजना साथीहरू गाउँबाट हिँड्यो भन्ने सुन्यो. त्यही बेला हामी 5-6 जना थियौँ. मसँग एउटा मेरो साथी पनि छ अहिले, ऊ चाहिँ अहिले घर गृहस्थीमै लागेको छ ऊ पनि. हामी दुईटालाई त्यहाँ लगियो कि, विशेष गरी अब नाच्ने गाउने भनेर लगियो. अनि हामी त्यो घर छोड्दाको दिन यस्तो कहाले लाग्दो कि, हामीले कहिले पनि घर नछोडेको हेर्नु है. अब चाहिँ स्कुल गयो, सिर्फ आयो होइन, खायो, त्यसपछि एउटा काम मेलो गऱ्यो, त्यसरी हिँड्यो मान्छे राति, त्यो पनि बत्ती बाल्न नपाउने होइन, एउटा साई साई सुसुको इसारामा होइन, टक्कर टोको इसारामा त्यसरी हिँड्यो. अनि त्यो रात चाहिँ हामी रातभरि हिँड्यो, रातभरि जे होस् हामी सुत्ने त्यति बेला सेल्टर भन्ने गरिन्थ्यो खेर. त्यो ठाउँमा आउँदाखेरि बिहान कति 4-5 बजिसकेको थियो. त्यसपछि हामीलाई अर्को दिन ट्रेनिङ दिन लगाइयो. अब त्यति बेलामा तपाईँ पार्टीमा जोडिँदाखेरि या पार्टीको सम्पर्कमा पुग्दाखेरि तपाईँले चिनेका माओवादीका पुराना कलाकार या माओवादीका नेताहरूमध्ये तपाईँले आज सम्झिनु पर्यो भने त्यति बेलामा पहिलो दिन कसलाई भेट्नु भएको थियो? त्यो बेलामा मैले अब अहिलेका चाहिँ पछि मेरा मलाई लिडरसिप गर्नुभएका, मलाई कमान गर्नुभएको दाइहरू अलि चाहिँ पछि भेट्ने भयो. त्यो बेला सुरुमा मलाई अहिले सम्झिन लायकको एकजना ऊ हुनुहुन्छ, उहाँको नाम चाहिँ सुनिता भनिन्थ्यो. उहाँ चाहिँ अहिले कता हुनुहुन्छ, उहाँसँग देखभेट पनि भएको छैन. अनि एकजना सुभाष सर, अहिले उहाँ चाहिँ विप्लवको नाममा चाहिँ अब गिरफ्तारी पर्नु भएको छ, केशबहादुर बाठा. हजुर, उहाँले चाहिँ हामीलाई गर्नुभएको थियो कि, धेरै मायाले, धेरै उसले चाहिँ हामीलाई आफ्नो छोरी जस्तै गरेर हामीलाई चाहिँ हिँडाल्नु भएको. सामान्यतया अहिले हामीले बुझ्दाखेरि तपाईँहरू त्यति बेलामा त्यो माओवादीको आन्दोलनमा, त्यो माओवादीको आन्दोलन भनेको के हो या जनयुद्ध कसरी हुँदैछ होइन, जनयुद्ध भनेको के हो, माओवादी भनेको चाहिँ के हो भन्ने कुरा बुझेर भन्दा पनि तपाईँहरू एउटा लहलहीमा नै माओवादीको आन्दोलनमा हाम फाल्नुभयो. हजुर, लहलहीमा हामीलाई थाहा थिएन त्यो बेलामा होइन, माओवादी आन्दोलन भन्ने यो हो भन्ने थाहा थिएन हामीलाई. विशेष गरी त नाच्ने गाउने भनेर चाहिँ त्यति बेला कन्भिन्स गरियो. अनि चाहिँ एउटा त्यो बेला के रहेछ, नाच्ने गाउनेको एउटा चाहिँ रूप त्यो देखाएर बाहिर चाहिँ भित्र सार पक्षमा चाहिँ युद्धमा हुनु नै थियो. मलाई तपाईँहरूको भूमिका के हुन्थ्यो त्यो माओवादीको कलाकार भइसकेपछि? नाच्ने गाउने मात्रै हुन्थ्यो कि कहिले काहीँ लडाइँमा जाने त्यस्तो पनि हुन्थ्यो? कहिले काहीँ हुन्थ्यो नि, लडाइँमा जाने पनि हुन्थ्यो, लडाइँ जाने हुन्थ्यो. हामी चाहिँ यो हजुर सङ्गठन विस्तार हुन्थ्यो हामी. अब हाम्रो कस्तो हुन्थ्यो भने अभियान तोकिएको हुन्थ्यो त्यो बेलामा, 3 महिने, 1 महिने, 2.5 महिने अब त्यो अभियान हुन्थ्यो. अब अभियान बिचमा त हामी अब नाच्ने गाउनेमै व्यस्त हुन्थ्यौँ. अब ट्रेनिङ, एक हप्ता ट्रेनिङ लियो, त्यसपछि हाम्रो 3 महिना 1 महिना अभियान लियो. त्यसपछि हाम्रो अभियान सकियो भने हामी प्रत्येक एरिया अनि मा विभाजन हुन्थ्यो. त्यति बेला हामीलाई जिम्मा दिइन्थ्यो सङ्गठन विस्तारहरू होइन, त्योभित्र पनि. त्यसपछि अब लडाइँहरूमा जाँदाखेरि पनि कलाकारको भूमिका हुन्थ्यो. अब लडाइँ कुनै लडाइँमा जानु छ भने हाम्रा तिन सेनाहरूलाई चाहिँ अलिकति भरपूर रूपमा हामीले मनोरञ्जन दिनु पर्थ्यो होइन, गीत गाएर हुन्छ, नाचेर हुन्छ होइन, उहाँहरूका हामी चाहिँ लड्नुपर्छ, भिड्नुपर्छ भन्ने खालका गीतहरू. अनि हामी आफै लेख्ने, आफै चाहिँ लेख्ने. अब मैले त खासै त्यति खासै लेख्दैन थिएँ, अब अलिअलि मात्रै चाहिँ सिक्दै थिएँ. त्यो बेला हाम्रो कुलमान दाईहरू, महेश दाईहरू उहाँहरू हुन्छ, उहाँले लेख्ने अनि उहाँले हौसला पनि दिनु, त लेख्नुपर्छ भन्ने. अनि आफै लेख्ने, आफै गाउने, सङ्गठन विस्तार पनि हुन्थ्यो. हजुर, कहिलेकाहीँ तपाईँहरूले नाच्दै गर्दाखेरि, गाउँदै गर्दाखेरि तल जनताको स्तरमा पुगेर होइन, गाउँघरमा पुगेर सङ्गठन विस्तार गर्दै गर्दाखेरि नेताहरूले के भन्ने गर्थे तपाईँका कमान्डरहरूले, ल राम्रो काम गर्दैछौ भनेर तपाईँले स्याबसी पनि आउँथ्यो कहिलेकाहीँ? हो नि, दिनुहुन्थ्यो. अब हामीलाई त्यो बेलामा एउटा हौसला पनि दिने, अब किनभने त्यति बेला हामी अलिक उमेरको हिसाबले सानसानो पनि कि, प्रायः जस्तो सानसानो थियो कि हामी एकनासका. अब अलिकति उमेरले परिपक्व भन्ने त थोरै मात्रामा हुनुहुन्थ्यो कि, लिडरसिप भन्ने थोरै मात्रामा. हामी चाहिँ उमेरमा अलिकति अपरिपक्व उमेरका. त्यसपछि उहाँहरूले माया चाहिँ गर्नुहुन्थ्यो जे होस्. अब अहिले फेरि के हुन्छ भने, कहिले गर्दा गर्दा अब नेताको विरोध पनि आइहाल्छ. उहाँहरूले माया पनि गर्नुहुन्थ्यो. अब कहिले काहीँ गल्ती भयो भनेपछि के हुन्थ्यो भने,
भन्ने आलोचना चाहिँ आलोचित हुनु पर्थ्यो हजुर अलि कमी कमजोरी चाहिँ अब कहिले कसैले पनि नगर्ने हैन माथिदेखि नै त्यस खालको पोसिसन दिन्थ्यो गल्ती चाहिँ कमी कसरी गर्नु हुँदैन अनि भनेर माया पनि दिने अब कहिलेकाहीँ जे होस् अब बाहिरी रूपमा भन्दा पनि हाम्रो एउटा छलफल बहस अब त्यसपछि अब त्यो मिटिङहरू हुन्थ्यो अब त्यति बेलामा हाम्रो आलोचित चाहिँ हामी हुनु पर्थ्यो त्यही बेला जस खानु भनाइ खानुपर्ने त्यो बेलामा बाहिर हामी अब काममा जाँदाखेरि अब उहाँ परिचालित अरूबाट हुनु पर्थ्यो हामीलाई माओवादीले हतियार विषयको लामो समय भइसक्यो होइन तपाईँको पार्टीले हतियार विषयसँगै तपाईँ कलाकारहरूले पनि आफ्नो मादल बाँसुरीहरू होइन आफ्नो हार्मोनियमहरू बिसाइसक्नुभयो कि अझै ती क्षेत्रमा हुनुहुन्छ हाम्रो पनि अब जसरी सेनाले हतियार बिसायो नि हाम्रा मादल हार्मोनियम बाँसुरी ओहरू गिटारहरू पनि बिसाइयो भनौँ लगभग किनभने एउटा पार्टी शान्ति प्रक्रियामा आयो त्योभन्दा अगाडि चाहिँ हामी यो नाच्ने गाउने हो सङ्गठन विस्तार गर्ने बचाउने बस्ने भन्ने कुरो थियो पार्टी एउटा शान्ति प्रक्रियामा आइसकेपछि अब हतियार बिसाउने भन्ने कुरो भयो अब हामीलाई के भयो भने अब केही त हुन्छ भन्ने भयो पछि अब पार्टी शान्ति प्रक्रियामा गयो शान्ति प्रक्रियामा गइसकेपछि मान्छे आफ्नो ताल भयो के होइन अलिकति लिडरसिपहरू आफ्नो ठाउँमा पुग्नुभयो उहाँहरू अब कार्यकर्ताहरूको चाहिँ अलिक बिजोकै भयो भनौँ न अब हालतै भयो क्या त्यसपछि हामी कलाकारहरू पनि सबै हाम्रा वाद्यवादन पनि बिसाउनु पर्ने भयो हाम्रा भाका प्रतिभाहरू जति छन् त्यसलाई थन्काएर राख्नुपर्ने भयो एक हदले कि अब के गर्ने अब कुनको मातहतमा चल्ने भन्ने कुरो भयो क्या अब चाहिँ हामीले थन्कायौँ तर फेरि के हुन्छ भने कला भन्ने कुरो कला प्रतिभा यो यस्तो चिज हुने रहेछ कि एकचोटि बिसाए पनि फेरि चाहिँ भित्रभित्रै कता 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 चाहिँ त्यो एकदम सिर्जना चाहिँ भइराख्ने कि कहिलेकाहीँ अब यस्तो लेखौँ यस्तो गाउन पाए हुन्थ्यो नाच्न पाए हुन्थ्यो आफैमा त्यस्तो लाग्ने अब कता कता बिचमा त धेरै ग्यापिङ भयो लामो समय ग्यापिङ भयो कता कता आफूलाई चाहिँ कस्तो हुन्थ्यो भने निराशा पैदा हुने क्या यस्तो हामी हिजोको दिनमा यस्तो गऱ्यौँ यस्तो गर्न पाए हुन्थ्यो होइन आज पार्टीले किन यस्तो गर्यो होइन जस पार्टीले नै यस्तो गराइदियो त होइन भन्ने त्यस्तो खालको लाग्ने अब अहिले फेरि बिचमा आएर केही चाहिँ सिर्जना चाहिँ गरौँ भन्ने लागेछ अब फेरि लागि परिरहेको अवस्था लामो समय माओवादीको कलाकार बनेर भूमिका निर्वाह गर्नुभयो हाम्रो दर्शकहरूले तपाईँको त्यति बेलाको गीत पनि सुन्न चाहिरहेको हुनसक्छ होइन यति बेला दर्शकहरू प्रतीक्षामा हुनुहुन्छ होला मिल्छ भने थोरै त्यति बेलाको गीत गाइदिनुहोस् न एउटा हजुर एउटा गीतहरू त अब थुप्रै छ तर पनि मैले एउटा त्यति बेलामा हाम्रो के हुन्थ्यो भने अब जनवादी कलाकार भनिसकेपछि त्यो बेला माया प्रीति भन्दा पनि साइला दाई साइली भाउजू होइन अब दाई बहिनी यस्तो खालका गीतहरू गाउने गरिन्थ्यो मलाई चाहिँ अब त्यही बेला हुन त अब अलिअलि गाउने नाच्ने त गरिन्थ्यो त्यही पनि अब बिचमा धेरै ग्यापिङ भयो अब स्वर भोकल तान्ने अब एउटा प्रयास पनि भएन जस मिठो नमिठो थोरै अब मिठो त नहोला अलिकति गाइदिन्छु है बगेको नदी सुकेको कहाँ छ र जनायो त हाम्रो रुकेको कहाँ छ र त्यति बेलामा जस्तो तपाईँहरूले कलाकार भनेर गाउँघरमा जाँदै गर्दाखेरि होइन तपाईँ कुन कुन बस्तीहरूमा समेत पुग्नु भएको छ रोल्पा बाहेकका बस्तीहरू रोल्पा बाहेकको हामी चाहिँ रुकुम सल्यान त्यसपछि अब त्यसका सिमानाहरू अनि अर्घाखाँची गुल्मी बागलुङ प्युठान अनि दाङका अनि सबै चाहिँ भागहरू हामीले छ तपाईँहरू बस्ती स्तरमा पुग्दै गर्दाखेरि आफ्नो गीत सुनाउन जाँदै गर्दाखेरि आफूहरू मात्रै कलाकारहरू मात्रै जानुहुन्थ्यो कि जनमुक्ति सेनाहरूले पनि सुरक्षा दिन्थ्यो तपाईँहरूलाई सुरु सुरुमा त हामी कलाकार मात्रै हो त्यो बेलामा एउटा टिम गठन भइरहेको थिएन कलाकार मात्रै कतिपय ठाउँमा कलाकारहरू मात्रै जाने भयो पछि पछि अब के कस्तो भयो भने अब कलाकार फर्मेसन पनि अब ठुलो हुँदै गयो त्यसपछि अब एउटा हाम्रो सेना अब जनमुक्ति सैन्य फर्मेसन पनि बिस्तारै ठुलो हजुर प्राकिलो बन्दै गयो गठन हुँदै गयो अनि त्यति बेला चाहिँ हाम्रो जे होस् जनमुक्ति सेनाहरूको अगाडि पछाडि हामी कलाकारहरू बिचबिचमा सुरक्षा चाहिँ हुन्थ्यो जस्तो अब त्यो जनयुद्धको समयमा होइन एउटा कलाकारमाथि एउटा सकारात्मक खालका कुराहरू त भइहाले र पनि त्यति बेलामा एउटा कलाकारको जिम्मेवारीमा हुँदै गर्दाखेरि तपाईँले त्यति बेलामा त्यो 10 वर्षको जनयुद्धमा बस्ती स्तरमा पुग्दै गर्दाखेरि त्यस्तो मन दुख्ने खालको कुनै दिनहरू छन्
सानी त्यो बेलामा प्राय सो अब केही खुसीका पलहरु पनि छन् तर अब त्यति बेलामा तपाईले अलि बढी दुःख लागेको दिन अब दुःख लाग्ने दिनहरु त अब थुप्रै छन् हैन अब त्यसलाई चाहिँ सबै भनेर साध्य पनि भएन यनेर अब एउटा घटना चाहिँ के छ भने मैले एउटा रोल्पाकै एउटा हरिगाउँ भन्ने ठाउँमा हो के हजुर त्यहाँ चाहिँ एउटा घरमा त्यहाँ चाहिँ नाम चाहिँ नाल्यौ हामीले दिनभरि संगठन विस्तार गरेर हामी अब रातभरि चाहिँ हिँडेर त्यहाँ आएका छौँ होइन त्यो हामी सुतिरहेको अवस्थामा त्यहाँ हामीलाई सुत्न पनि दिएन कि बाहिरबाट घरमा त्यो बेला सेल्टर ल्याइन्थ्यो बाहिरबाट हामीले बुवा आमा भन्ने कतिपयले चाहिँ धक्का दिएर खोल्ने अवस्था पनि हुन्थ्यो हामी चाहिँ अब मिठोले चाहिँ बुवा आमा ढोका खोल्नुहोस् भनेर त्यहाँ चाहिँ बास मागि त्यसपछि हामी रोल्पाको लिबाङबाट सिधै चाहिँ एउटा त्यति बेला म अब हामीले दुश्मन भनेर बुझ्ने गर्थ्यौँ कि आर्मी पुलिसहरूलाई अब त्यो फर्मेसन त्यहाँ आएको रहेछ अब हामीलाई यहाँ चाहिँ सङ्गठन विस्तार गरी यहाँबाट यहाँ चाहिँ गएँ लोकेसन पत्ता लगाएर उनीहरू हामीलाई त्यो घर घेराहरू आइयो क्या अब रातको समयमा त्यो बेलामा चाहिँ म भर्खर भर्खर त्यो बेलामा भूमित भएको अवस्था अब होइन अब कलाकारितामै थियो अब कलाकार अभियान त्यसपछि सङ्गठन विस्तार सबै गर्नुपर्ने क्या त्यहाँ चाहिँ हामीले एक त हामीलाई खाना खाने दिला खाना खाना दिएको अवस्थामा हामीलाई तरकारीभरि खुर्सानी राखेर दिएको थियो क्या होइन तरकारी पनि त्यस्तो मिठो थिएन तरकारीमा खुर्सानी राखेको दिएको थियो हामी त्यस्तो पीडादायक उसमा चाहिँ हामी भर्खर चाहिँ हामी त्यो सेल्टरमा सुत्या थियौँ त्यहाँ चाहिँ बाहिरबाट तिनी अब सैन्य फर्मेसन आएर हामीलाई चाहिँ अब दुश्मन पङ्क्ति भनेर चिन्थ्यो कि आर्मी पुलिसहरूले घेरा हालिसकेपछि हामी त्यहाँ 20-25 जना थियौँ कि हजुर अब त्यहाँ चाहिँ कलाकार अब त्यसपछि सैन्य सङ्गठनका अब हाम्रा अग्रजहरू पनि हुनुहुन्थ्यो अनि उहाँहरू चाहिँ एकजना सपना भनेर सम्झेँ मैले अहिले अनि सपना चाहिँ हुनुहुन्छ उहाँ माथि जङ्कटको उहाँहरू अलिकति पाएको मान्छेहरू अलि अगाडिको मान्छेहरू उहाँ चाहिँ त्यो घरको माथिबाट बैकलको सानो झ्याल थियो कि त्यो झ्यालबाट उहाँहरू चाहिँ भट्टाभट्टी उहाँबाट फँगाल्नु भयो कि एउटा सानो सानो बादली तल बाटोमा चाहिँ छानोले छोइरहेको त्यहाँ फँगाल्नु भयो मलाई चाहिँ कुनै अनुभव नै छैन कि कहाँबाट कसरी फँगाल्ने के गर्ने भगर भगर लागेको होइन अनि मैले एकजना आमासँग म चाहिँ यहीँ खुसिन्छु भने मलाई माओवादी नाम त लेखेको थिएन मेरा चाहिँ कागजातहरू सबै चाहिँ उता धानको उसमा के त ठुङ्गेलो भन्छ त्यहाँ चाहिँ घुसाएर म चाहिँ त्यहाँ सुत्न खोज्दाखेरि मलाई त्यहाँ सुत्न दिनु भएन कि त्यहाँबाट यहाँ सुत्न दिनु भएन अनि म चाहिँ त्यति बेला मलाई आँसु पनि आएन कस्तो भयो भनेपछि अब सुरु पहिलो दिन त मलाई डर लाग्यो होइन पहिलोचोटि त्यहाँ आउँछ भन्दा ढोका खोल भने ढोका हानिरहेको छ बाहिरबाट होइन तर घरबेटी चाहिँ कस्तो हुनुहुन्छ भने उहाँको त्यो एकजना दाई पनि हिँड्नु भएको थियो होइन श्रीमान चाहिँ हिँड्नु भएको श्रीमान चाहिँ भागिसक्नुभयो श्रीमतीले तलबाट ढोका चाहिँ खोल्नु भएन कि 20-25 जना चाहिँ उहाँ चाहिँ फँगाल्नु भयो लास्टमा म परेँ कि त्यति बेला म फँगाल्न खोज्छु हेर्नु त्यहाँबाट झ्यालबाट चाहिँ बाहिर निस्केँ बार्दलीबाट फँगाल्न खोज्छु तर सक्दै सक्दैन होइन बार्दली लामो त लामो छ तल तल जाउँ तल चाहिँ तल करासो छ नि तल त्यहाँ खसेर खुट्टा भाँच्ने कि भन्ने डर छ पारी पुग्छु पुग्दैन बा चाहिँ गोली हान्ने हो कि सिधै हेर्नु उताबाट ठोक ठोक भनिरहेको छ हेर्नुहोस् त्यो भाग चाहिँ हामीलाई छोडेको त्यति बेला एकजना मेरो मामा भन्ने हुनुहुन्थ्यो उहाँ चाहिँ उहाँ हवलदार कि उहाँको कमानमा आएको रहेछ उहाँले फेरि मेरो मान्छेहरू मेरो दाई मेरो आफन्तहरू छ भनेर उहाँलाई त्यो भाग चाहिँ खुल्ला रहेछ कि त्यो भाग खुल्ला भएको हुनाले हामी सबै चाहिँ फँगाल्यो म फँगाल्न खोज्छु हेर्नु सक्दै सक्दैन जुङ गर्छु हेर्नु बल्ल बल्ल त्यहाँबाट जुङ गरेर एकदम फँगाले फँगालिसकेपछि मेरो एउटा खुट्टा चाहिँ मर्कियो कि मर्किएर हेर्नु पुरा त्यो बडर त्यहाँमा चाहिँ हतियारहरू पट्काइरहेको छ हेर्नुहोस् है अनेक थरीका हतियार गोलीहरू बर्साइरहेको छ दौड्या छु त्यति बेलाको सबभन्दा त्यो बेला गएँ म कुनै त्यो गाउँमा चाहिँ कहिले पनि नगएको हेर्नुहोस् है राति चाहिँ गइन्थ्यो पहिलोचोटि गइएको थियो जाँदाखेरि अरू कता कता जानुभयो जान्छुरो खोलो खाल्छु छ अनि फर्केर फेरि त्यही घरमा आएछ हेर्नु है त्यो हजुर त्यति बेलामा पुरा छापा मारिरहेको अनि त्यति बेलामा पुरा हतियार पड्काइरहेको अनि त्यसपछि फर्केर गएँ तल त्यो खोला पनि तर्न नसक्ने हेर्नु हजुर माडी खोला त्यति बेलामा अब जनताहरूले पनि होइन आफूलाई चाहिँ अब जस लुकाउन सक्ने अवस्था पनि थिएन डर त्रास थियो त्यति बेलाको सबभन्दा मलाई दुःखदायी घटना त्यो लाग्छ सुरुको भाग हुनाले अब थुप्रै घटना त अझै पनि छन् तर पनि मेन चाहिँ सुरुवातमा हामी भर्खर भर्खर लागेको अवस्था अनुभव जस्तो त्यति बेलामा तपाईँहरू कलाकारहरूलाई पार्टीले चाहिँ गाउँ बस्तीमा जानुपर्छ तपाईँहरू नाच्नुपर्छ गाउनुपर्छ र त्यहाँको जनमास उठाउनुपर्छ या त्यहाँको जनताहरूलाई कम्तीमा हाम्रो भाषण सुन्ने बनाउनुपर्छ भन्ने खालको जिम्मेवारी मात्रै हुन्थ्यो कि अरू पनि जिम्मेवारी हुन्थ्यो तपाईँहरूको उद्देश्य के हुन्थ्यो कलाकारहरूको भूमिका अरू थप केही भूमिकाहरू पनि हुन्थ्यो
कलाकारको भूमिका हुन्थ्यो, थुप्रै हुन्थ्यो। अब हामीलाई सिर्फ कलाकार त मात्रै नभएर, अब मैले अघि पनि भनिसकेँ, हाम्रो एउटा अभियान हुन्थ्यो, अभियानको लागि हामीले एउटा अभियान पार्टले तय गरेको हुन्थ्यो, होइन? एउटा माथि लिडरसिपहरूले अब जहाँ चाहिँ हामीलाई पठाउनुहुन्छ, अब स्थान तोकिएको हुन्थ्यो, यो यो जिल्ला, यो यो एरिया, होइन, अब यो गाविसहरूमा। अब हामी चाहिँ त्यति बेला जलजला सांस्कृतिक एउटा परिवार भनेको अब त्यति बेलामा एउटा चर्चित चर्चामा आएको हजुर एउटा कलाकार टिम थियो क्या, जलजला सांस्कृतिक परिवार जसले पनि चिन्ने। अब त्यो टिम चाहिँ यस प्रायः जस्तो त हाम्रो अभियान नै हुन्थ्यो, अभियान चाहिँ नभएको खण्डमा त्यो समयमा खाली समयमा हामी चाहिँ सङ्गठन विस्तारमा अब गाउँ गाउँमा अब चाहिँ हामीले एरियामा पठाइन्थ्यो। अब हामी एरियाबाट एउटा कलाकार दुईवटा कलाकार हुन्थ्यो अनि त्यो एरियामा चाहिँ हामीलाई त्यहाँ गएर चाहिँ जोडिनु पर्थ्यो सङ्गठनहरूमा। त्यति बेलामा तपाईँहरूलाई केही सपनाहरू पनि देखाइन्थ्यो पार्टीमा, भोलि हाम्रो जनसत्ता आउला या तपाईँहरू यो ठाउँमा पुग्नुहुन्छ भन्ने केही खालका कुराहरू पनि हुन्थ्यो? ए सपनाहरू त कति देखायो कति देखायो हामीलाई। अब त्यो सपनाकै आधारमा हामीले धेरै चाहिँ अब सपना देखाइयो, सपना ठुल्ठुला सपना पनि बोक्यौँ, आखिर आएर सपनाहरू त अहिले सबै चकनाचुर भयो नि। त्यो बेलामा हामीलाई चाहिँ अब हामीले जनसत्ता निर्माण गर्ने, अब चाहिँ हाम्रो देशलाई त हामीले एउटा के भन्छ यो त चाइना भन्दा पनि फरक खालको त्यस्तो एकदम विकसित देश चाहिँ हामीले बनाउँछौँ, होइन? सबै चिज चाहिँ यहीँ कल कारखानाहरू अब सबै चाहिँ यहीँ हुन्छ, हामी विदेश जानु पर्दैन, रोजगार यहीँ छ। हामीलाई त्यो बेलामा यति मात्रै होइन कि लेख्न पढ्नबाट पनि वञ्चित गराइयो। त्यही बेलामा म भर्खर मैले अघि नै भने नि म आर्ट क्लास पढ्दै गरेको अवस्थामा मैले एउटा ग्रामर बुक चाहिँ लिएर हिँडेको, त्यही बेलामा अप्ठ्यारो लाग्ने मलाई विषय होइन, फाइनल एक्जामको तयारी थियो। त्यही बेलामा अब हामी त्यहाँ गए पनि पढ्नुपर्छ, कलाकार बनेपछि पढ्नुपर्छ, पढेर पनि ठुलो कलाकार बन्ने या डक्टर बन्ने ठुलो सपना थियो कि, पढ्नुपर्छ अध्ययन गर्नुपर्छ भन्ने थियो कि। तर त्यति बेला के हामीलाई चाहिँ गराइन्थ्यो भने, के आश्वासन दिइन्थ्यो भने, पढाइ मेन कुरो होइन, बुर्जुवा शिक्षा हो, यो बुर्जुवा शिक्षालाई चाहिँ हामीले चाहिँ अँगाल्नु हुँदैन, त्यसलाई त्याग्नुपर्छ भन्ने, त्यसलाई ध्वस्तै पार्ने थियो नि त त्यति बेलामा। अझ हामीलाई के परिचय दिइन्थ्यो भने, यो जुन कापी कलम तिमीले बोकेका छौ नि यो चाहिँ गलत हो, यसले हामीलाई केही पनि दिँदैन, हामीले ल्याउने भनेको त भोलि चाहिँ समाजवाद हो, साम्यवाद हो, हामी त्यहाँसम्म पुग्ने हाम्रो लक्ष्य हो, हामीलाई त्यो सपना देखाइन्थ्यो। त्यसपछि तपाईँले त्यो ग्रामर पनि च्यातेर फाल्नुभयो होला? अनि त्यो ग्रामर च्यातेर भन्दा पनि त्यति बेला के गरेर लुकाएर चाहिँ त्यो फाल्ने काम गरेँ हेर्नुहोस् है। त्यही बेलामा कस्तो भने, कोहीले अब मलाई चाहिँ कति बेलामा अध्ययन गर्ने भयो त्यसरी अब फाल्ने हिसाबले उहाँले चाहिँ फाल्नु भएन होला सायद, त्यो कता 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 पढ्यो। अब पढ्ने बेलामा हामीलाई त्यो हामीले बुर्जुवा शिक्षा पढ्ने समयमा हामीलाई एउटा गीतका डायरीहरू मार्क्सवादीका किताबहरू हामीलाई भिराइन्थ्यो कि त्यही बेलामा हजुर। त्यो माओवादी कलाकारभित्र संस्कार कस्तो हुन्थ्यो, संस्कृतिको कुरा गरौँ न थोरै, जस्तो तपाईँहरू केटाकेटीहरू होइन त्यति बेलामा थुप्रैजना समूहमा हेर्नुहुन्थ्यो, सँगै बस्नुहुन्थ्यो, सँगै खानुहुन्थ्यो, त्योभित्र त्यो अनुशासनका कुराहरू कति हुन्थे? अनुशासन त धेरै हुन्थ्यो, त्यतिको हुन्थ्यो अनुशासन। त्यति बेला अब संस्कार संस्कृति भनेपछि त अब एउटा राम्रो संस्कार त त्यही बेलामा पार्टी ल्याएको हो कि, अब एउटा संस्कृति भनौँ न, अब संस्कार संस्कृति त्यही बेलामा कस्तो थियो भनेपछि हामी धेरै थियौँ क्या, होइन? हामी मैले भने अगाडि पनि भने हामी सानो उमेरदेखि बुढो पाएको उमेरका थियौँ त्यति बेलामा। अब अहिले बरु के छ भने छोरी मान्छेहरू एक्लै हिँड्न डर्छ, एक्लै हिँड्नु हुँदैन भन्ने छ, होइन? कहीँ कतै एक्लै हिँड्यो भनेपछि कहीँ केही हुने हो, किन सुरक्षाको उपन थियो त्यति बेलामा। माओवादी भनिसकेपछि गाउँ जनलेभलमा पनि होइन, गाउँघरमा जाँदा पनि अब हामीलाई सुरक्षा हुन्थ्यो क्या। अब जङ्गलहरूमा त्यति मात्रै हुन्थ्यो, हामीलाई बाघ भालुको डर हुन्थ्यो कि, त्यही बेलामा कतै के गर्छ भन्ने, अब दुश्मनले के गर्ला भन्ने हुन्थ्यो, नत्र पनि जङ्गलमा कसैले के गर्ला भन्ने पनि भएन। हामी चाहिँ छोरी मान्छे भए पनि हामी रोल्पाको माथि के भन्छ कुरेली मिरुलदेखि ल्याएर हामी यो घोराएको यता के भन्छ रामपुर लक्ष्मीपुर त्यहाँसम्म हामीले चिठी बोकेर आउँथ्यौँ कि त्यही बेलामा। त्यस्तो अब एउटा राम्रो संस्कार संस्कृतिले गर्दाखेरि त हामी त्यहाँबाट यहाँ आउन सुरक्षित भयौँ क्या, सुरक्षाको हिसाबले। त्यही बेलामा हामीलाई के सिकाइन्थ्यो भने, त्यति बेलामा एउटा अब प्रेम विवाह गर्नु हुँदैन भन्ने थियो क्या, जनवादी विवाह गर्ने। हामीलाई अब लभ लेटर लेख्न पनि दिएन थियो त्यही बेलामा, अब लभ लेटर पढ्ने लेख्ने हुन्न थियो हामीले। अब कहिलेकाहीँ जनवादी चिठी हेर्नु पऱ्यो भने पनि अब कतै सिस्न गाडी कता कता गएर लुकेर हेर्नुपर्ने, एकदम डराउनु पर्ने कि, चिठी लेख्ने माया प्रेम यताउता केही गर्नै नपाइने। संस्कार चाहिँ त्यही बेलामा संस्कृति अब कस्तो थियो भनेपछि छोटे बस्ने छोटी बस्ने, अब पहिले गाउँघरमा थिएँ नि त्यस्तो खालको चाहिँ बस्न पाइन्न भन्ने थियो कि हजुर। तर नि भावनाजी, अहिले पछिल्लो समय पार्टी आजको दिनसम्म आइपुग्दाखेरि, शान्ति प्रक्रिया पछाडि अहिलेसम्म आइपुग्दाखेरि, हिजो तपाईँहरूलाई बहुविवाह गर्नुहुन्न होइन, या हामी समाजको लागि सोच्नुपर्छ, देशको लागि सोच्नुपर्छ, जाँद रक्सी खानुहुन्न होइन,
भन्ने नेताहरू अहिले कसरी बिग्रिरहेछन् हामीले देखिरहेछौँ होइन, उहाँहरूमा सांस्कृतिक विचलनता छ, तपाईँकै नेताहरूले कमान्डरहरूले बहुविवाह गर्नुभएको छ होइन, धेरैजनाहरू हामीले बिग्रेका देखेका छौँ, जाँद्रोक्सीमा मुछिनु भएको छ होइन, रक्सी बियरहरूमा रमाइराख्नु भएको छ, यो विषयलाई कसरी लिनुहुन्छ? हिजो तपाईँहरू शिक्षा दिँदै हिँड्ने गाउँघरमा होइन, जनताका छोराछोरीले तपाईँहरू पाठ सिकाउँदै हिँड्ने अनि जाँद्रोक्सीका घैँटोहरू फुटाउँदै हिँड्ने गाउँघरमा गएर होइन, बुर्जुवा शिक्षा हो भनेर किताब च्यार्न हिँड्ने स्कुलमा गएर आज आफ्ना नेताहरू या तपाईँहरू पनि त्यही ठाउँमा फर्किँदाखेरि चाहिँ कस्तो खालको फिल गर्नुभएको छ अहिले? अहिले मलाई त कस्तो लाग्छ भने त्यति बेलामा जुन प्रकारले हामीलाई प्रेम विवाह यो होइन, प्रेम विवाहलाई चाहिँ अन्त्य गर्नुपर्छ होइन, अब त्यति बेला अब जाँडक्सी जुवातासलाई पनि अन्त्य गर्नुपर्छ, हामीले पनि खानु हुँदैन भन्ने नेताहरू त्यस्तो सिकाउने, अब हामीलाई पनि सिकाउने, त्यो बेलामा अब जनवादी कुराहरू एउटा नयाँ संस्कार संस्कृति सिकाउने नेताहरू हिजोका दिनमा अब चाहिँ होइन लडाइँ मात्रै सिकाइयो क्या, त्यति बेलामा जनवादी जनवादी भन्ने लडाइँ मात्रै लड्ने भिड्ने नाच्ने गाउने खालि यति मात्रै सिकाइयो, नाच्ने गाउने पनि भोलि गएर चाहिँ एउटा कसैको करियर बन्ला कसैको भविष्य बन्ला भन्ने हिसाबले भएन कि त्यो मलाई अहिले लाग्छ है, अहिलेको अवस्थालाई वर्तमान अवस्थालाई हेर्दाखेरि त्यो बेलामा अब त्यति बेला हामीलाई प्रयोगमै ल्याइएको जस्तो लाग्छ, प्रयोग गरिएको रहेछ जस्तो लाग्छ हजुर, तर अहिले अहिले आएर तिनै नेताहरू हिजो जाँडो सिखानुहुन्न, प्रेम विवाह गर्नुहुन्न, संस्कारलाई यस्तो बनाउनुपर्छ भनेर गाउँ गाउँमा घैँटा फोर्ने, गाउँ गाउँमा गएर तिन जुवातास खेल्ने मान्छेलाई पनि लतार्दै ल्याएर कुटेर यातना दिएर तिनीहरूलाई चाहिँ होइन ठुला ठुला पुरा चाहिँ बालुवाका ढोक्राहरू बोकाइने होइन, कतै चाहिँ माओवादीले खाने हामीले खाने भनौँ न, तिनी आटो ती मकैका तिनी आटोहरू यस्तरी उकालो ओह्रालो बोकाइन्थ्यो, त्यस्तो गराइन्थ्यो भने अहिले त्यही सिकाउने तिनै नेताहरू अहिले आएर ड्याङ बिग्रिँदाखेरि अहिले आएर फेरि पुरानै त्यही संस्कार संस्कृतिमा सुल्लुमा डुब्दाखेरि धेरै दुःख लाग्छ क्या, धेरै बिग्रियो, बरु त्यो बेला अब संस्कार ठिक थियो जस्तो लाग्छ कि, हुन त अब त्यसलाई ठिक थियो भन्नु त मिलेन, तर पनि जुन खालको एउटा संस्कार संस्कृति जुन नयाँ ढङ्गले पाठले ल्याएको थियो सिकाएको थियो त्यसलाई मतलब त व्यवहारिक रूपमा चाहिँ लागू गर्नुपर्ने हो कि हजुर, लागू भएन, त्यो चाहिँ उहाँले चाहिँ एउटा खोक्रो आदर्श मात्रै भयो, आदर्शवादी जस्तो लाग्छ मलाई अहिले आएर, अनि अहिले आएर त तलका कार्यकर्ताहरू भन्दा पनि माथिका ठुला ठुला नेताहरू बिग्रिने चाहिँ देखिरहेको छु मैले कि, अब तलका कार्यकर्तालाई के लाग्छ भने माथिका त बिग्रियो भने हामी त के हौँ भन्ने, अब त्यस्तोसम्म के मान्छेको बुझाइ त्यो हुन्छ नि त, मान्छे अग्रजहरूलाई हेर्छ, अहिले आएर अब अलिकति झिनो आशा थियो कि, एउटा पार्टी शान्तिकाल शान्ति प्रक्रियामा गयो अनि त्यस्तो गइसकेपछि केही बन्ला भन्ने भयो क्या, जो इतिहास हामीलाई जो इतिहास पुरानो इतिहासलाई पल्टाएर नयाँ इतिहास निर्माण गर्ने पुरानोलाई ध्वंस गर्ने नयाँ निर्माण गर्ने भन्ने अब त्यस्तो खालको हामीलाई प्रशिक्षण दियो होइन, त्यस्ता कुराहरू सिकाइयो, अरू हामीले पनि हो भने सिक्यौँ पनि केही कुरा सिक्यौँ त्यो खुसी पनि लाग्छ, गर्वानुभूति पनि गर्छु मैले, तर पनि हामीलाई पढ्न नदिएर किताब कापीहरूको ठाउँमा हामीलाई एउटा जनवादी किताब अनि मार्क्सवादी किताबहरू थमाइयो, त्यसपछि अब गीतहरू ठिकै छ, यता हामीलाई एउटा काम लाग्ने भविष्यमा होइन, हामी जुन कलाकारको सपना बोकेका थियौँ त्यो त हामीलाई एउटा मलाई त काम लाग्ने हो, तर जुन सपना देखाइयो त्यो सपना अहिले चाहिँ पुरै खोक्रो आदर्श जस्तो लाग्छ के, एकदम पुरा त्यो केही पनि नहुँदाखेरि चकनाचुर जस्तो लाग्छ हाम्रा सबै सारा सपनाहरू हजुर, अब तिनी नेताहरू चाहिँ आफै ड्याङ ड्याङ नेताहरू पल्टिँदाखेरि कस्तो उहाँहरूलाई लाग्छ नि, अब उहाँहरूको बाहिरका उहाँहरू बाहिरका मान्छे भए पनि अब आफ्नै दाई भाइ आफ्नै बुवा जस्तो लाग्छ के, कहिलेकाहीँ कल्पना गर्नुहुन्थ्यो जति बेलामा तपाईँहरूले आफूले पढ्दै गरेको ग्रामर चाहिँ बारीमा फालेर म निस्किएँ भनेर भन्नुभयो होइन, त्यो युद्धमा होमिए भन्नुभयो, रातो समयमा खाना नखाएर राति राति भाग्नु पऱ्यो भनेर भन्नुभयो, त्यस्तो सङ्घर्षपूर्ण दिनहरूमा कहिलेकाहीँ पछाडि गएर हामी यो ठाउँमा पुगौँला या हाम्रा नेताहरू यसरी बिग्रिलान् यस्तरी सांस्कृतिक विचलनता आउँदा भोलि हामीले सिकाएको मान्छेकै अगाडि हामी यसरी हिँड्नु पर्ला भन्ने दिनहरूको कल्पना हुन्थ्यो कहिलेकाहीँ? नै त्यस्तो कल्पना नै भएन, हामीलाई त कस्तो भयो भनेपछि अब त्यति बेलामा जुन बुझेर लाग्ने अलिकति एजको हिसाबले अलि उमेर पुगेको पाएको परिपक्व चाहिँ व्यक्तिहरू अब राजनीति अब यहाँसम्म हो अब यहाँसम्म गएर टुङ्गिन्छ यो हुन्छ भन्ने बुझ्ने मान्छेहरू अब उनीहरूको हाउभाव पनि अर्कै हुन्थ्यो क्या, पछि हाम्रो जिन्दगी यही हो भन्ने लाग्यो कि, हामी जिन्दगी यही पायौँ यही नै हो, हामी सधैँ चाहिँ लड्ने भिड्ने यहीमै जिन्दगी जान्छ, अब हामीलाई हाम्रा भावी सन्तान होला भन्ने त्यस्तो कल्पना पनि भएन होइन, अब भावी सन्तानहरू भोलि आएर यस्तो होला अब हामीलाई पढ्नुपर्छ उनलाई पढाउनुपर्छ भन्ने पनि, हामीलाई खालि के भयो भने कोर र हामीलाई के सिकाइयो भने
लड्ने र भिड्ने बचाउने बाँच्ने सबभन्दा हजुर जनताहरूलाई बचाउन कसरी सिकाउने सङ्गठित कसरी गराउने उनीहरूलाई चाहिँ कस्तो भनेपछि जस्तो आदर्श हामीलाई चाहिँ दियो नि त्यही आदर्श हामीले तल जनलेभलमा लियौँ कि हामीले अरू कल्पना नै गऱ्यौँ हामी लड्ने पनि हाम्रो जिन्दगी यही नै हो भन्ने हो कि त्यत्रो चाहिँ हामीले जङ्गलमा बिताएँ नि रात दिन जङ्गलहरूमा ओडारहरूमा सुत्यौँ तर पनि हामीलाई त्यति बेला दुःख त हुन्थ्यो दुःख महसुस त अहिले हुन्छ त्यही बेलामा दुःख लागेन कि त्यही बेलामा दुःख अनुभूति भएन त्यही बेलामा त हामी लड्नुपर्छ भिड्नुपर्छ जोगाउनुपर्छ अब हाम्रो साम्यवाद के हो हामीलाई थाहा थिएन कि जनवाद के हो थाहा थिएन तर सुनेको आधारमा जनवाद साम्यवाद भनेको त राम्रै होला त ठिक हो हामी गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले अगाडि लगाइन्थ्यो कि हामीलाई चिठी बोकेर त्यति बेलामा अझ एउटा भन्नुहुन्छ भने अब चिठी बोकेर पठाइन्थ्यो त्यति बेलामा अब पुलिस आर्मी दाजुभाइहरूले हामीलाई खार खेर गर्ने होइन समात्ने त्यसपछि अब पट्काउने कुराहरू पनि हुन्थ्यो कि हामीलाई भन्छन् भनेर कहाँ बस्छ के गर्छ कहाँ हो चिठी फेला पारिसकेपछि अब कतिपय बेला मैले रुँदै पनि भन्ने गर्थेँ कि यो चाहिँ अब कहाँ बस्छ के गर्छ ठाउँ भन्ने नाते हेर्नुहोस् है त्यस्तो अनुशासन थियो कि त्यस्तो गोपनीयता थियो हामीले ठाउँ नभन्ने हामी चाहिँ फलान ठाउँबाट आऊ पनि भनिन्थ्यो अब माथि कताबाट बाटोमा भेटाएर हामीलाई दिएको हुन् अनि मलाई थाहा छैन भन्ने पनि गरिन्थ्यो पछि पछि शङ्कास्पद घेरामा परिएर त्यसपछि हामीलाई यो कपालमा खोप पारेर पनि चिठी पठाउने गरिन्थ्यो क्या त्यति बेलामा डर त्रास केही पनि हुन्न थियो पहिले पहिले डर लाग्थ्यो पछि चाहिँ त्यस्तो खालको दिइन्थ्यो कि हामीलाई ठुला ठुला आदर्शहरू त्यसपछि आदर्शवादी कुराहरू पछि ठुला ठुला हामी गएर अब सपना त कत्रो सपना देखायो हेर्नुहोस् है पढेर हामी के भनेपछि हामी कामै नलाग्ने हुन्थ्यौँ कि त ठुलो परिश्रम गरेर हलो जोत्ने मल बोक्ने गोठालो होइन ग्वालो गोठालो हुन्थ्यो कि त त्यस्तो हुन्थ्यो अनि त्यो गर्न पनि अब हामीले चाहिँ सिकेनौँ क्या त्यति बेलामा अब जो सिक्ने उमेरमा हामीलाई चाहिँ एउटा पार्टीमा ल्याइयो पार्टीमा आबद्ध भइयो अब पढेर केही जागिर खाने भन्यो भने पनि अब सात आठ क्लासले अब त्यो केही जागिर पाउला भन्ने पनि छैन अहिले अब एकदम गाह्रो भयो जस्तो यो शान्ति प्रक्रियामा पार्टी आइसकेपछि त्यति बेलाका जनमुक्ति सेनाहरूलाई अस्थायी ब्यारेकहरूमा राख्यो होइन त्योमध्ये धेरैलाई स्वैच्छिक अवकाशमा पठाइयो कसैलाई चाहिँ नेपाली सेनासँग चाहिँ सेना संयोजनमा पठाइयो होइन नेताहरू कुर्सीमा पुगे तपाईँहरू जस्ता हिजोको कलाकारहरूलाई पार्टीले के दियो व्यवस्थापन के भयो तपाईँहरूलाई हामीलाई पार्टीले केही पनि दिएन कुरा त्यति बेलामा अब त्यही भाषण दिन्थ्यो अब त्यति बेलामा त्यही हो अब लड्नुपर्छ भन्ने सिकायो अरू केही पनि दिएन अब सेनाका केही साथीहरू पनि अब असन्तुष्ट हुनुहुन्छ अब सेनाले पायो भन्दै उहाँले पनि सबैले पाउनुभयो भन्ने छैन कलाकारले अब सेनाका केही साथीहरूले त्यो पनि टाँटाबाटा साथीहरूले चाहिँ पाउनु हो त्योभित्र पनि कोही चाहिँ हामी जस्ता इमान्दार अलि डाँडासिधा अब साथीहरू कतिपय चाहिँ के भयो भने अब दिन्छ भन्ने भयो कतिपय उसमा उहाँले पाएनौँ भन्ने कुराहरू भयो उहाँले पाउनुभयो या पाउनु भएन त्यो चाहिँ थाहा भएन कलाकारलाई कुनै पनि व्यवस्थापनमा गरेन तर कहिलेकाहीँ आफूलाई गर्व लाग्छ होला हामी पनि इतिहासको निर्माता हो या हामीले पनि यो परिवर्तनमा कुनै न कुनै त्याग तपस्या गरेका छौँ हाम्रो रगतले गर्दाखेरि आज देश यो ठाउँसम्म आइपुगेको छ भन्ने कुराले गर्दाखेरि कहिलेकाहीँ सन्तुष्ट भन्ने ठाउँ रहन्छ हजुर अब सन्तुष्ट नभए पनि आफूलाई गर्व महसुस के हुन्छ भने सन्तुष्ट त कहिले पनि भइँदैन होइन एउटा के हुन्छ भने सन्तुष्ट असन्तुष्ट दुइटै पैदा हुन्छ क्या कति बेला लाग्छ हामीलाई केही कुरा सिकायो हामी बोल्न नसक्ने मान्छेहरू केही त हुन्छ नि पुराना केहीहरू चाहिँ त्याग्नुपर्छ होइन भन्ने कुराहरू पनि सिकायो त्यो छन् केही त्याग्नेहरू होइन एउटा पुराना संस्कारहरू छ नि त केही कुरा गलत थियो होइन त्यो पार्टीले राम्रो पक्ष सिकायो त्यही गलतहरूलाई त्याग्नुपर्छ गलत चाहिँ भन्ने कुराहरू सिकायो अब एउटा कुरा त्यो सबल पक्ष हो त्यसलाई पनि मान्छु अब केही चाहिँ मिलाएर लग्नुपर्ने हो पार्टीले अब त्यसलाई चाहिँ मिलाएर लग्न सकेन त्यसमा चाहिँ दुःख लाग्छ अब हामी लगभग अन्त्यतिर छौँ होइन आज एउटा माओवादीको युद्धकालीन कलाकारसँग यसरी भेटेर गफ गर्ने या सँगै बसेर कुराकानी गरेर दर्शकहरूलाई देखाउन पाउने एउटा अवसर पनि मिल्यो अन्तिममा तपाईँले हिजोको त्यो युद्धकालीन सहयात्रीहरू या सहयोद्धाहरूमध्ये सम्झिनु पर्यो भने कसलाई सम्झनुहुन्छ विशेष त मैले हाम्रो एउटा जलजला परिवार मैले भनिसकेँ त्यति बेलाको एउटा हाम्रो यता चुस्त दुरुस्त एउटा चाहिँ टिम त्यति बेलाको हाम्रो चाहिँ महेश बुढा मगर दाजु कुलमान दाजु त्यसपछि सागर पुन अनि स्टार जमुना त्यसपछि दर्शना साधना उहाँहरू हाम्रो एउटा ठुलो टिम थियो क्या त्यति बेला अब यस्तो जस्तो खालको टिम थियो कि उहाँहरू हामी यति चाहिँ मिल्थ्यौँ क्या यति अनुशासित टोली थियो अनि उहाँहरू अब कोही कता हुन्छ विशेष गरी मैले अब छन त अब थुप्रै हुनुहुन्छ साथीहरू विशेष गरी मैले उहाँहरूलाई सम्झिन्छु लामो कुराकानी भयो होइन अब मैले सोध्न भुलेको र तपाईँले पनि केही कुरा भन्न पाए हुन्थ्यो जस्तो छ मनमा केही
अब मलाई अलिकति के लाग्यो भने जुन खालको हिजोका दिनमा हामीलाई चाहिँ एउटा जुन खालको नियम त्यसपछि जुन खालको अनुशासन जुन खालको संस्कार संस्कृति होइन त्यस्तो खालको हामीलाई सिकाइन्थ्यो त्यो आज आएर व्यवहारमा लागू हुन सकेन र उहाँहरू आफै चाहिँ ड्याङ्ग ड्याङ्ग पल्टिँदाखेरि मलाई चाहिँ दुःख लाग्यो होइन अब अहिले आएर कसैले कसैलाई फसाउने कुराहरू कोही नियति बसमा फस्ने कुराहरू होइन त्यस्तो खालको कुराहरू छ जुन खालले हिजो हामीलाई चाहिँ सिकाइयो जुन खालले हामीलाई चाहिँ त्यो देखाइयो बाटो त्यो खालको चाहिँ बाटो बिरियो आज क्या त्यो बाटो चाहिँ सही बाटो जो हामीलाई यस्तो लाग्नुपर्छ भने सही बाटो देखाइयो सिकाइयो त्यो चाहिँ आज व्यवहार त लाग्नु नहुँदाखेरि धेरै चाहिँ अब हामीलाई चाहिँ हामी त नयाँ त नउताको त बन्यो त बन्यो तर पनि उहाँहरू नेताहरूले पनि केही अझै पनि गर्नुहुन्छ केही राम्रो चाहिँ एउटा सबल पक्षहरू होइन हामीलाई बनाउन नसके पनि हामी तत्तरभित्र छत्तरभित्र हामी जुन आफ्नो हालमा जसरी आफ्नो व्यवसाय गरेर जीविका चलाइरहेछौँ त्यो आफ्नो ठाउँमा छ तर पनि उहाँहरूले चाहिँ एउटा पार्टी भनेपछि त माया लाग्छ नि त हामीलाई होइन र कता कता रिस पनि उठ्छ तर पनि एउटा त्यत्रो वर्ष 10 वर्ष जनयुद्धको उसमा हामीले चाहिँ त्यत्रो त्याग तपस्या गऱ्यौँ त्यस्तो अवस्थामा खाए नखाए जङ्गलहरूमा हिँड्यौँ होइन अब भङ्कर बनाएर पनि त्यसरी लुग्ने गरिन्थ्यो हेर्नु होइन त्यसरी सिकाएर आज आएर उहाँहरू आफै चाहिँ नयाँ त नहुँदा हुँदाखेरि धेरै दुःख लाग्छ हस् धन्यवाद तपाईँलाई थ्याङ्क यू